आदरणीय दर्शक महानुभावहरु यति बेला हामीसँग हुनुहुन्छ अत्यन्तै चर्चित नायक द्वय रमित ढुङ्गाना र जय किशोर बस्नेत। मुग्लिन पारी तरेर गण्डकी गीतमा अत्यन्तै राम्रो शालीन ढङ्गले अभिनय गरेर चलचित्र क्षेत्रमा जम्नु भएका रमित ढुङ्गाना र यता हाम्रो ढिँडो गुन्द्रुकको डायलग बोलेका जयकृष्ण बस्नेत हुनुहुन्छ। आज राहत स्वागत छ। अमेरिका जाने आउने 10 महिना नेपाल 2 महिना अमेरिका बस्छु। योपालि चाहिँ लकडाउनले गर्दाखेरि 3 महिना बस्नु पर्यो। नेपाली चलचित्रलाई माया मार्नु भएको हो? मैले जिन्दगी पनि भन्ने नेपाली चलचित्रलाई माया मार्न चाहेर पनि मार्न सकिनँ। किनभने फर्स्टमा फिल्ममै माया नमाएर बनाउने मान्छे कसरी माया मार्छु? तर अहिले पछिल्लो समय एकदमै कम चलचित्रमा देख्नु भएको छ। यस्तो हुन्छ नि त, नयाँ नयाँ भाइहरू आइरहनु भएको छ, उहाँहरूले पनि त काम गर्नु पऱ्यो नि। तर ओल्ड इज गोल्ड भन्छ, त्यो त छै छ नि। तपाईँहरूको माया हो, दर्शकको माया, त्यो त छ। बुढोबाका तनेरी स्याल भन्छ। म त तन्नेरी है स्याल होइन, भाग त भागै हो, बुढो भाग चाहिँ होइन। बुढो बाघ र तन्नेरी स्याल झगडा पर्दाखेरि बुढो बाघलाई जित्छ अरे भन्ने बनाएको आशय थियो। के छ नयाँ चलचित्र कुनै आउँदैछ? आउँदैछ। मैले चलचित्र, मेरो एउटा चलचित्र राजा साहब अड्किरहेको पनि छ होइन एज अ हिरो, तर मैले एउटा फिल्म बनाउँदैछु। हाम्रो बहिनी मुस्कान खातुन बहिनी जो एसी भिक्टिम हुन्छ, उहाँको बायोपिक बनाउँदैछु म। लकडाउन खुलेर यो नेपाल सरकारबाट चलचित्रको छायाङ्कन गर्न सहज भएपछि हामी फ्लोरमा जान्छौँ। के छ अहिले नेपाली चलचित्र क्षेत्र जमाडोल छ, यस्तो अवस्थामा चलचित्र बनाउँदै हुनुहुन्छ जोखिम मोलेरै? अब हाम्रो अरू काम के छ? अरू केही जानेको छैन, हामी केही चलचित्र फिल्मै चलचित्र बनाउँछ बाहेक हामी केही जानेकै छैन। तर यस्तो तपाईँ जस्तो कलाकार चाहिँ अमेरिका पलायन हुनु एउटा दुर्भाग्य हो नेपाली चलचित्र क्षेत्रको लागि। खास किन यसरी पलायन हुनुभयो नेपाली चलचित्र क्षेत्रमा यति जमेको मान्छे? मैले भन्दै आएको छु, म 10 महिना नेपाल हुन्छु, 2 महिना अमेरिका हुन्छु, 2 महिना अमेरिका पनि मेरो फ्यामिली अमेरिकामा छ, त्यो कारणले गर्दाखेरि अमेरिकाको लागि जानुपर्छ। म यिनै छु हो, म चलचित्रमा काम गरेन मैले, या चाहिँ मलाई मलाई सुहाउँदो कथावस्तु नमिलेको पनि हुन्छ, या परिवेश त्यस्तो हुन सक्छ, या व्यक्तिगत अरू कामहरू हुनसक्छ जसले गर्दाखेरि चलचित्र क्षेत्रलाई केही हदसम्म काम गरेन। गरेन भन्दा पनि मैले एउटा चलचित्र बनाएको थिएँ बुद्ध बोर्न इन नेपाल, जुन चलचित्र नेपाल सरकार अन्तर्गत विभिन्न देशमा प्रदर्शन भएको, नेपालको विभिन्न स्कुलहरूमा होइन, जहाँ चाहिँ बुद्धको बारेमा बुद्ध जुन एउटा गलत सन्देश मित्र राष्ट्रबाट फैलिएको छ विदेशमा, के कारण फैलियो के हो भन्ने एउटा त्यो एउटा चेतनामूलक चलचित्र चाहिँ विभिन्न ठाउँमा नेपाल सरकारको अन्तर्गतमा जाने क्रम पनि भइरहेको छ। त्यसैले गर्दाखेरि चलचित्रमा अब यो आउनु चाहिँ अलिकति टाइम लागेको, तर चलचित्र क्षेत्रलाई चटक्कै छोडिएको छैन। म भनिहालेँ, मेरो पहिलो चलचित्र माया नमारा होइन भान्जा, है भन्नु मुङ्लिन पारी तरेर गयो। यता हुनुहुन्छ भान्जा अर्थात् जय किशोर बस्ने, धेरै पावर के छ तपाईँको? सब ठिक छ, अहिले लकडाउन बसे हामी चाहिँ हिँडिरहेको छौँ। तपाईँको सक्रियता निकै बढेको छ नि, केमा नानी भयो? हराउनै पऱ्यो नि, रियल हिरो हुनु भएको छ होइन? हिरो हुनलाई पनि होइन, होइन एउटा अप्ठ्यारो सिचुएसनमा होइन, हामी जति पनि नेपालमा बस्छौँ हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू हो होइन, अनि यदि हामीले केही गर्न सक्छौँ भने हामीले गरिदिनु आफ्नो व्यक्तिगत तर्फबाट जे जस्तो गर्छौँ त्यो गरिरहेको छ, सके जति हामी हिँडिरहेको छौँ। तपाईँले भन्नुभएको थियो मोबाइल टिभीमा जति पनि आउँछ टिआरपी सबै यसैमा सक्छु भन्नुभएको, त्यो त पहिलेदेखि मैले मोबाइल टिभी जहिलेदेखि खोलेँ लगभग 2 वर्ष पुग्न लाग्यो होइन, मैले मोबाइल टिभीको अहिलेसम्म होइन कुनै पनि महिनाको 1 रुपियाँ पनि चढाएको थिएँ, सबै यसरी सकिन्छ। कहिले कता जान्छ कहिले कता जान्छ होइन, जति मेरो मान्छेहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो स्यालेरी लिएपछि जति पैसा बाँकी रहन्छ त्यो पैसा मैले कहिले पनि राखेँ, मलाई एउटा समाजसेवामा लाग्यो कहिलेदेखि अहिलेसम्म नै, कहिले धेरै आउँछ कहिले धेरै आएला धेरै गरिन्छ, थोरै आएला थोरै गरिन्छ होइन, तर मैले अहिलेसम्म अत्यधिक दर्शकले माया गर्नुहुन्छ तर कहिले काहीँ तपाईँले गाली त्यही हो, हामी कलाकारहरूलाई ताली र गाली भने होइन आइरहन्छ होइन, अनि कहिलेकाहीँ त्यो मेरो तर्फबाट गल्ती भइरहेको हुन्छ, त्यो बेला गाली आउला राम्रो काम गरिन्छ अहिले ताली आइरहेको छ होइन,
ताली र गालीको जिन्दगी सुख दुःखको सङ्गम हुन्छ नि त्यो ताली र गाली तपाईँ स्वीकार छ स्वीकार छ गाली गरेर छ धन्यवाद नेपाली बनाउँदै हुनुहुन्छ तपाईँ पनि मैले धेरै बनाएको छु अहिले पनि मेरो धुम्फो सुटिङ सुटिङ सिधै छु धुम्फोको डबिङ पनि छ लकडाउनले गर्दाखेरि अड्किरहेको छ नयाँ फिल्म के भन्छ नयाँ फिल्म अब एउटा हामीले अर्को एउटा छ नाटकको के अरे नाटकै हो नौटङ्की नै हो नि बनाउँदैछु त्यसले लिभिङ टुगेदर भन्ने एउटा फिल्म बनाएको छु मैले दुइटा फिल्म सिद्धिसक्यो एउटा बाँकी छ र अनि हामी मामा भन्छ मिलेर अर्को एउटा त्यो फिल्मको नाम राख्न पाइन्छ अब स्क्रिप्टको काम भइरहेको छ अनि मामा भन्छ मिलेर एउटा फिल्म पनि बनाउँछ त्यो लकडाउन सिद्धिन छ यहाँहरू मामा भन्दा हुनुहुन्छ सँगै चाहिँ कतिवटा फिल्ममा काम गर्नुभएको छ धेरै भयो धेरै भयो थुप्रैमा छ दसैँ पऱ्यो धुम दानवीर दसदेखि पन्ध्रवटा कतिको जम्छ मामा भन्जाको चाहिँ रियल लाइफ र रियल लाइफ छ व्यक्तिगत मेरो मामा भन्जा हो कतिले गल्ती गरेको कुरामा मैले भन्दाखेरि उहाँले मान्नु पनि भएको छ त्यो आदर सत्कार आफ्नो ठाउँमा छ अब एउटा कलाकारमा भन्दा धेरै राम्रो कलाकार हुनुहुन्छ उहाँले जस्तै जस्तै रमेश सर नि भान्जाले कतिको बदमासी गर्नुहुन्छ तपाईँको नजर अनि गरिरहनु भएको थियो मेरो नजरमा के सारा नजरमै सम्पूर्ण होइन जस्तै हामी आम दर्शकले नदेखेको थाहा नपाएको पनि हुनसक्छ कि मामा भन्दा एकदम क्लोज हो उहाँको केही कुरो लुक्दै लुक्दैन कुरा भन्नुहुन्छ उहाँको गल्ती मलाई मात्र हो र 3 करोड नेपालीलाई थाहा हुन्छ मान्छेले गर्लफ्रेन्ड लुकाउँछ म गर्लफ्रेन्डको त कुरा भनिदिन्छु होइन बाबुजी के हो जस्तै भान्जाहरू हुन्छ मामाको चाहिँ के छ त्यस्तो हेबिटहरू तपाईँलाई चित्त नबुझेको हेबिट हुन्छ नि मामाले जहिले पनि गाली गर्छ भन्नु छैन छैन त्यस्तो एउटा बरु होइन मेरो कति हेबिटहरू नराम्रो छ होइन मामा यस्तो मान्छे होइन न उहाँ सामग्री खानुहुन्छ न पान सुपारी खैनी चुरोट होइन के खानुहुन्छ यस्तो मान्छे अहिलेको बेलामा होइन मामाको मान्छे त हतपत पाइँदैन रियलमा हो हामी बेलामा बेर खाइदिन्छौँ होइन तर फेरि होइन हामी बेर खाएको ठाउँमा उहाँले साथ दिनुहुन्छ हामी दिनभर रातभर खायो भने उहाँ त्यहीँ बसेर आउँछ उहाँलाई हामीले खायो उहाँलाई लाग्छ तर अनि उहाँले अहिलेसम्म खानु आज तपाईँको खुलासा भयो नि बियरको कुरा कहिले खानुहुन्छ खानुहुन्छ मेरो जीवनमा सुपारी पनि मैले जानेर खाँदैन ए भनेपछि अब भान्जाले बियर खाँदा तपाईँ पर्खिनुहुन्छ अब भान्जा खाएको ठाउँमा उर्के पर्खेर घर पुऱ्याउनु पऱ्यो त पहिला पहिला छोडिदिन्छ कि मात्रै खानु ओके हामी कति कति अन्त्यतिर हुन्छ जस्तै नेपाली चलचित्र अब तपाईँले पनि ल्याउँदै हुन्छ फ्लोरमा होइन के छ अब अहिले त यो सिचुएसनै छैन हलहरू पुरै बन्द भइरहेको छ दर्शकहरू हलसम्म कुनै सम्भावना पनि छैन रिलिजको के छ सम्भावना चाहिँ जहिले पनि दुःखपछि सुख रातपछि दिन आउँछ होइन अहिले हामीलाई यो दुःखको बेला अब चलचित्र क्षेत्रमा पनि हो सबै क्षेत्र त्यस्तै छ अलिकति खोलाइदिन्छ कस्तो चलचित्र बन्दैछ त्यो चलचित्र चाहिँ प्रायः अब चाहिँ बुद्धमणि नेपाल जस्तै एउटा राष्ट्रिय तत्त्वको बन्छ प्रायः चाहिँ त्यो बिचमा एउटा कमर्सियल पिक्चर बनाऊ भन्ने भान्जा बाबुले मात्रै सल्लाह गरिरहनु भएको छ जस्तै मुस्कान भन्ने फिल्म चाहिँ त्यो बायोपिक टाइपको भयो हाम्रो मुस्कान खातुनको एसिड काण्डमा होइन त्यो रियालिटी बेसमा छ भोलि तत्काल लकडाउन तत्काल सुरु गर्छु उहाँ आफै खेल्दै हुनुहुन्छ उहाँसँग सम्झौता सबै भइसकेको छ अब यो लकडाउन खुलेर नेपाल सरकारबाट अब यो चलचित्र छायाङ्कन गर्ने जब निर्णय हुन्छ त्यसपछि कतिको आशावादी हुनुहुन्छ यो चलचित्रबाट अब यस्तो चलचित्रमा म आशावादी भन्दा पनि यो चलचित्र चाहिँ बहिनी मैले मुस्कानलाई बहिनी भनेको छु बहिनीले नै मलाई चाहिँ दाइ मलाई नि बुद्ध बहिनी नेपाल हेर्न आउनुभएको एउटा सहयोग गरेको थियो त्यो फिल्मबाट आएको पैसा उहाँलाई दिने भने त्यो फिल्म हेर्न उहाँ धेरै रुनुभयो मिडियामा पनि जस्तै माया नमा र चलचित्रमा दर्शकले अत्याधिक माया गर्नुभएको थियो तपाईँले तपाईँको गेटअप तपाईँको त्यो फिलिया अथवा तपाईँको त्यो एक्टिङ अभिनय जे भने पनि होइन अब त्यो रूपमा भ्रमित ढुङ्गानालाई दर्शकले किन पक्कै पनि पाइन्छ किन पाइन्छ पक्कै पनि पाइन्छ अहिले जुन मैले गरेँ जस्तो मुस्कान बहिनीले मलाई के भन्यो दाइ म फिल्म खेल्न चाहन्छु हजुरले गरेको जस्तो म गर्न चाहन्छु भन्नु उहाँले र ठिकै छ नि तिमी खेल्छौ भने म बनाइदिन्छु भनेर एउटा बायोपिक बनाउनु आएको उसको कथा कस्तो भएर त्यो उसको लागि बनाउनु आएको त्यो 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 चलचित्र भने नितान्त उसको एउटा जीवन कथामा आधारित चलचित्र सत्य घटनामा होइन अब त्यो त्यसलाई मेरो सबैले जानु के रहेछ उसको होइन उसको जीवनी के रहेछ भनेर एउटा चलचित्र त्यो बनाउनु
बाकी अरु चलचित्र जुन बनाइन्छ त्यो तपाईले भनेको माया नमारेको रमित ढुङ्गाना आडी रमित आमाला मन पराउने मान्छेहरूलाई चाहिँ होइन हामीले बनाउनु छ त्यो फिल्म त्यो एउटा सन्देशमूलक पनि छ र मामाको जुन रोल मन पराउँथ्यो पहिला पहिला माया नमारा होस् चाहे धडकन होस् होइन पुरै धुममा होस् होइन जुन मन पराउ उहाँको जुन गेटअप जुन तपाईँले भन्नुभयो हुलिया त्यो हुलियामा त्यो गेटअपमा होइन र उहाँको फ्यानहरूलाई अर्को एउटा फिल्ममा मैले लेखेर सिधाइसकेँ हामी अझ बस्दैछौँ स्क्रिप्टमा होइन स्क्रिप्ट त बलियो चाहियो नि त अनि त्यसमा चाहिँ उहाँलाई देख्नु पाउनुहुन्छ तपाईँको पनि धुम जस्तै फेरि आउँदैछ र तपाईँले धुमको रूपमा अर्को अवतार त्यो त धुम्फो आउँदैछ धुम्फो आउँदैछ धुम्फो आउँदैछ किन सिक्वेन्स खालि सिक्वेल जहिले पनि किन सिक्वेल होइन धुम चलुन्जेलसम्म बनाएर भनेर तिनवटा धुम बनायो तिनटै धुम चल्यो अनि नयाँ कथा वस्तु नभेटेर हो कि होइन नयाँ त नयाँ त हुन्छ नि त धुम वानको कथा भिन्दै थियो धुम टूको भिन्दै थियो धुम थ्रीको भिन्दै थियो धुम फोरको भिन्दैछ अहिले हामी दुईजना खेल्दैछौँ त्यो फिल्मको भिन्दै हुन्छ होइन एउटा धुम फोमा अहिले मामा भन्दै खेल्दै होइन धुम फोमा त उहाँ त्यो बेला अमेरिका हुनुहुन्थ्यो अनि त्यसपछि त्यसमा चाहिँ अरू अन्य कलाकारहरू हुनुहुन्छ अब हामीले बनाउनलाई चाहिँ त्यो फिल्मको नाम राखेको छैनौँ हामीले स्क्रिप्ट सिधाइसक्यौँ वान लाइन सिधाइसक्यौँ निकै स्तरीय चलचित्र बनाउने सो एकदमै मान्छेले बसिरहेछौँ त्यो फिल्म चाहिँ सन्देशमूलकको साथसाथमा एकदम इन्टरटेनिङ र भरपूर मनोरञ्जनले भरेको फिल्म हुन्छ बस यहाँहरूलाई समय सम्वादको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियामा तपाईँहरू यहाँ आइदिनु हामीले बोलायौँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद